नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसङ्गतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म किशोर चौधरी सरिखा। दर्शकवृन्द, कोरोनाको दोस्रो लहरसँगै देश ठुलो सङ्कटबाट गुज्रिरहेको छ। यो सङ्कट मोचनका बेला केही निजी तथा सरकारी अस्पतालहरू खुल्लमखुल्ला लुट्नमा व्यस्त छन्, जसमध्येको एक हो भक्तपुर इन्टरनेसनल हस्पिटल प्रणाली। हस्पिटलको नाममा अहिले लुट नै मचाएको छ भक्तपुर इन्टरनेसनल हस्पिटलले। वैशाख 23 गते हस्पिटलले कोरोना सङ्क्रमित बिरामीहरूलाई भर्ना लिने तर अक्सिजनको अभाव देखाउँदै गैर जिम्मेवारीपना देखाउँदै अनियन्त्र सारेका थिए। हस्पिटलको गैर जिम्मेवारीपनाकै कारण 2 जनाले ज्यानै गुमाएका थिए। अझ दर्जनौं बिरामीको ज्यानसँग खेलवाड गर्ने दुस्साहस गर्यो, जुन निन्दनीय छ। यति हुँदा पनि हस्पिटल प्रशासन सुध्रिने पक्षमा छैन। अहिले पनि अस्पतालको शय्या क्षमताभन्दा बढी कोरोना सङ्क्रमित बिरामी भर्ना लिएका छन्, त्यो पनि अक्सिजन बिरामीका आफन्तले ल्याउनु पर्ने शर्तमा। यो भन्दा गैर जिम्मेवारीपना र अराजकता अरू के नै हुन सक्छ? यो रिपोर्ट हेर्नुहोस्। दर्शकवृन्द, यति बेला हामी भक्तपुरको कौशलटार स्थित भक्तपुर इन्टरनेसनल हस्पिटल अगाडि रहेका छौँ। गत बिहिबार मात्रै यो हस्पिटलमा 2 जना बिरामीले अक्सिजनको अभावमा ज्यान गुमाउनु पर्यो र अन्य 14 जना बिरामी अन्य अस्पतालहरूमा सार्नु पर्यो। यहाँ के देखिन्छ भने यो हस्पिटलको कतिसम्म लापरवाही रहेको छ भन्ने कुरा। हुन त अहिले अक्सिजनको चरम अभाव देखिएको छ, यद्यपि हस्पिटलले बिरामी भर्ना लिइसके पश्चात गैर जिम्मेवारीपूर्ण तरिकाले बिरामीहरूलाई यहाँ अक्सिजन छैन भनेर रातारात लखेट्नु र अक्सिजनको अभावमा बिरामी मर्नु, त्योभन्दा भद्दा मजाक अरू के नै हुन सक्छ? हस्पिटलले लिइसके अब जस्तो अघिल्लो समिति लिएँ नि त, मैले यहाँ सकिनँ, म अन्त दिन्छु भनेर यो हस्पिटलको जिम्मा हुन्छ नि। त्यो भक्तपुर इन्टरनेसनलले पनि त्यस्तो गर्नुपर्छ क्या। उसले भर्ना बिरामी चाहिँ लिइदियो, बिचमा अक्सिजन छैन भनिदियो, आइसियूको बिरामीले मारिदियो, भेन्टिलेटर कता यसरी मऱ्यो उसरी मऱ्यो। केही समय अगाडि हामी भक्तपुर इन्टरनेसनल हस्पिटलका म्यानेजरसँग पनि कुराकानी गर्नको लागि हामी खोजेका थियौँ, यद्यपि उहाँ आएर कुरै नगरिकन उहाँ फेरि भित्र जानुभयो। उहाँ के कारणले जानुभयो हामीलाई केही पनि, हाम्रो क्यामेरा देख्ने बित्तिकै हाम्रो क्यामेराबाट नखिच्नुहोस् भनेर मात्रै उहाँले यति मात्रै भन्दै उहाँ फेरि हस्पिटल भित्रै जानुभयो र हामीसँग यो विषयमा कुराकानी गर्न चाहनु भएन भनौँ अझ। र उहाँलाई हामी पटक पटक भेट्ने प्रयास गऱ्यौँ, यद्यपि उहाँ भेट्न चाहनु भएको छैन। सर, हामी गोर्खा टेलिभिजनबाट हामीले पटक पटक यहाँका प्रशासनसँग बुझ्ने प्रयास गऱ्यौँ, तर उहाँहरू हामीसँग कुरा गर्न चाहनु भएन। यहाँ भक्तपुर इन्टरनेसनल हस्पिटलमा राखिएको एकजना प्रहरीले हामीलाई केही समय अगाडि मात्रै खिच्नलाई बन्देज गर्दै हुनुहुन्थ्यो, रोक्न खोज्दै हुनुहुन्थ्यो, यद्यपि हामीले खिचि नै रह्यो। गर्छु अनि त्यसपछि गरौँला। मिडिया क्यामेरा बन्द हुन्छ है, क्यामेरा बन्द हुन्छ है, क्यामेरा बन्द हुन्छ है। क्यामेरा त बन्द गर्ने कुरा हुँदैन नि सर। तपाईँ को भन्नुहोस् न सर? तपाईँको प्रहरी त्यो अनि प्रहरीलाई अनि रोक्ने अधिकार हुन्छ र सर हामीलाई खिच्नलाई? यसले पनि के प्रश्न हुन्छ भने कि भक्तपुर इन्टरनेसनल हस्पिटलको लापरवाही कति देखिएको छ। उहाँहरू सञ्चार माध्यममा किन बोल्न चाहनुहुन्न? सत्य तथ्य के हो? उहाँहरू किन बोल्न चाहनुहुन्न भन्ने यसले पनि देखाउँछ, किनभने उहाँहरूको कमी कमजोरी ठुलो रहेको छ, जुन लापरवाही गरेको छ। उहाँहरूको ठुलो लापरवाहीकै कारण आज उहाँहरू मुख लुकाएर भागिराख्नु भएको कुरामा
कुनै शङ्का नै छैन। आइसियु खाली त भएपछि यहाँ आएर कुरा गरेँ। अब हामीले चाहिँ यहाँ आइसियु त छैन, आइसियु जस्तै बनाइदिन्छु, माथि आइसियु जस्तै बनाइदिन्छु भन्नुभएको थियो। तर अब आइसियु जस्तो पनि भएन। उहाँहरूले भने होइन कि हामी चाहिँ चिज बुझेरै आएको हो, आइसियु जस्तो बनाइदिन्छु भनेको थियो। अब यहाँ चाहिँ ग्यास अक्सिजन चाहिँ आफै म्यानेज गर्नुपर्छ भन्नुभएको थियो उहाँले भन्नुभएको थियो। अनि हुन्छ हामी आफै म्यानेज गर्छु भनेर आयो, तर अक्सिजन कहीँ पाएन। हेर्नुहोस् अब अस्पतालले खोइ त्यो हामीले कागज गरिदिएछौँ हामी आफैले गर्छु भनेर। अब अक्सिजन हामी किन भन्दाखेरि अब हामी आफैले ल्याउन सक्छ कि भनेर त्यो गरेको, तर चाहिँ अक्सिजन भर्ने ठाउँमा कहीँ भर्दिएछ। के गर्नु? अस्पतालले के भन्छ अक्सिजन दिनु पर्यो भनेर आफै म्यानेज गर्नु आफै म्यानेज गर भनेरै चाहिँ हामी कागज गरेर आएको, उहाँहरूलाई चाहिँ केही छैन। त्यही पनि त एउटा हस्पिटल खोलिसकेपछि त अक्सिजनको म्यानेज त उहाँको पनि दायित्व हो नि त। दायित्व त हो, अब उहाँले पनि भरेर ल्याउन सक्दैन, कतै सकिएन। भक्तपुर इन्टरनेसनल हस्पिटलको कति लापरवाही रहेको छ भन्ने कुरा यहीँका बिरामीहरूले पनि भनिराखेका छन्, यहीँका बिरामीका अभिभावकहरूले पनि भनिराखेका छन्। अहिले भर्खरै हामीसँग एकजना बिरामीका अभिभावक आएर यहाँ अक्सिजन छैन, हामी त्यही पनि यहाँ भर्ना लिएको छ, राखेको छ र कागज गराएको छ हामीलाई कि अक्सिजन आफै म्यानेज गर्नु, आफै ल्याएर यहाँ अक्सिजन दिनु भनेर। कतिसम्म गैर जिम्मेवारीपना यो हस्पिटलको देखेको छ भन्ने कुरा यसले पनि प्रश्न हुन्छ कि अक्सिजन छैन भनेर हस्पिटल बन्द गर्न सक्नुपर्छ। तर यहाँ बिरामीका अभिभावक आफैलाई खोजेर अनि त्यसपछि आफ्नो बिरामीलाई यहाँ अक्सिजन लगाउनुस् भनेर यहाँ कागज गराउँछ भनेपछि हस्पिटलको काम के त? व्यवस्थापन गर्ने हस्पिटलको काम होइन के? हस्पिटलले खनखनी गनेर पैसा मात्रै लिने हो? अहिले ती बिरामीका अभिभावकका भनाइअनुसार आइसियुमा भर्ना गर्नुपर्ने ती बिरामीलाई हामी आइसियु जस्तै बनाइदिन्छौँ, तपाईँको बिरामी ल्याउनुहोस्, हामी भर्ना गर्छौँ। यहाँ कतिसम्म लापरवाही देखेको छ यसले पनि प्रष्ट हुन्छ। हस्पिटल नामको मात्रै हस्पिटल खोलिएको छ भन्ने यसले पनि प्रष्ट हुन्छ। अझ यहाँ 15वटा शैय्याको लागि मात्रै यहाँ अनुमति दिएकोमा अहिले 30वटा शैय्या सञ्चालन गरिराखेको यहाँ छ। यसले पनि यहाँ कसरी काम भइराखेको छ, सम्बन्धित निकायको ध्यान यतातिर गएको छैन, सरकारवालाको ध्यान यतातिर गएको छैन। भक्तपुर इन्टरनेसनल हस्पिटलले बिरामी मार्ने उद्योग नै चलाएको छ भन्दा कति पनि फरक पर्दैन। बिरामीलाई उपचार गर्छु भनेर भर्ना लिने, तर बिचमै यो छैन त्यो छैन भन्दै बहानाबाजी गरेर पन्छिन खोज्छन् भने त्यो हस्पिटलको सेवा सुविधाको गुणस्तरको विषयमा छर्लङ्ग हुन्छ। हो, वैशाख 23 गते हस्पिटलले भर्ना लिएर बिरामीको जीवनसँग खेलवाड गर्ने दुस्साहस मात्रै गरेनन्, 2 जना बिरामीले ज्यानै गुमाउनु पर्यो। अहिले पनि अवस्था त्यस्तै छ, बिरामी भर्ना लिने तर अक्सिजन नदिने, भर्ना लिनु अगावै अक्सिजन आफै ल्याउनुपर्छ भनेर कागज गरेको छ हस्पिटल प्रशासनले। त्योभन्दा निर्लज्जपना अरू के नै हुन सक्छ? बिरामी निको भइन्छ कि भनेर उपचार गर्न जाने हो, तर यहाँ त गैर कानुनी रूपमै बिरामीसँग कागज गराएर मात्रै उपचार गराएको भेटिएको छ। अक्सिजन उपलब्ध गराउन नसक्ने हस्पिटलले बिरामीको उपचार गर्छु भनेर बिरामी भर्ना लिनु ठुलो अपराध हो। अक्सिजन आफै लिएर आउनुस् अनि मात्रै बिरामीको उपचार गर्छु भनेर कागज गर्नु हस्पिटलको उपचार पद्धतिमाथि नै प्रश्न चिन्ह खडा भएको छ। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। वैशाख 23 गतेका दिन कौशलटार स्थित भक्तपुर इन्टरनेसनल हस्पिटलमा 14 जना कोरोना भाइरसका सङ्क्रमित आइसियुमा
उपचाररत थिए। तर राति 9 बजेतिर एक्कासी अस्पताल प्रशासनले अक्सिजन सकिएकोले केही गर्न नसक्ने बताएपछि कोलाहल नै मचिएको थियो। एकातिर अस्पतालहरूमा बेड नपाउने, अर्कोतिर अस्पताल प्रशासनले गैर जिम्मेवारीपूर्ण व्यवहार देखाएपछि बिरामीसँग बिरामीका आफन्तहरू अतालिएका थिए। अक्सिजन सकेको जानकारी समयमै गराएको भए सायद ज्यान गुमाउनेहरू पनि बाँच्ने थिए। तर विडम्बना अस्पतालको कमाउ धन्दाका कारण यो परिस्थिति आए पनि नियमन गर्ने निकाय मूकदर्शक बनेका छन्। पावर र पहुँचको भरमा अहिलेसम्म अस्पताल प्रशासनलाई हल्लाउन सकेको छैन। बरु सुध्रिनुको सट्टा झन बेप्रवाह खुलेआम कोरोना संक्रमित बिरामीको उपचारको नाममा व्यापार गरिरहेको छ। बिरामीको अभिभावकसँग अक्सिजन आफै ल्याउने शर्तमा अझ कागज गराएर उपचार गरेको भेटिएको छ। आइसियुमा राख्नुपर्ने बिरामीलाई आइसियु जस्तै बनाएर उपचार गरिदिन्छु भन्दै बिरामीको जीवनसँग खेलवाड गरेको भेटिएको छ। यस्तै कालो करतुत फेला परेको छ। तर नियमन गर्ने निकाय चुपचाप टुलु हेरेर बसेको छ। यो रिपोर्ट हेर्नुहोस्। कोरोनाको दोस्रो लहरले अहिले सिङ्गो देशलाई नै तहस नहस बनाइदिएको छ। कतै औषधि उपचार नपाएर छटपटाई प्राण त्याग्नु परेको छ भने कतै दैनिक ज्याला मजदुरी गरेर 2 छाक जोड्नेहरू बिहान बेलुकाको गाँस जोड्न नसकेर जीवनसँग हरेस खाने स्थितिमा पुगेका छन्। तर सरकार र प्रतिपक्षी दलको कुर्सी बचाउने र गिराउने खेलमै ध्यान केन्द्रित छ। अक्सिजन र अन्य औषधिको अभाव चुलिँदै गएको छ। कोरोना संक्रमित र मृत्यु हुनेको संख्या पनि दिन प्रतिदिन बढ्दै गएको छ। तर यस्तो अवस्थामा पनि लुट धन्दा मचाउनेहरू मचाएकै छन्। यो सङ्कट मोचनका बेला केही निजी तथा सरकारी अस्पतालहरू खुल्लम खुल्ला लुट्नमा व्यस्त छन्। जसमध्येको एक हो भक्तपुर इन्टरनेसनल हस्पिटल प्राली। कोरोनाका बिरामी भर्ना गरेर अहिले लुट धन्दा मात्रै मचाएको छैन, बिरामीको जीवनसँग पनि खेलवाड गरेको भेटिएको छ। एउटा अस्पतालको मर्यादा बिर्सेर गैर कानुनी काम गरेको भेटिएको छ। अक्सिजनको उपलब्धता नभएर 2 जना बिरामीको मृत्यु भयो, 1 जनाको चाहिँ मृत्यु भयो। 1 जना चाहिँ अर्को हस्पिटलमा रिफर गर्दाखेरि बाटोमा लैजाँदा 1 जनाको मृत्यु भयो भने 2 जनाको मृत्यु भयो। जस्तो अब उहाँहरू त अब 15 सयको भनेर अनुबन्ध लिएको, अब त्यो 30 सयको पनि चलाएको भेटियो नि त, होइन? अब यस्तो छ सर, हामीले त्यो कुराहरू अब सोधेका छौँ सर। त्यो जवाब आइसकेपछि त्यसलाई के हुन्छ कानुनी प्रक्रियामा अगाडि बढ्छ त, त्यसपछि हामी के गर्नुपर्ने हुन्छ भनेपछि स्पष्टीकरण सोध्नु भएको छ तपाईँहरूले? पत्र गरेर चाहिँ हिजो हामीले पत्र पठाएको, रिटर्न पत्र गएको छ। भनेपछि अब त्यो आएपछि त्यसपछि कारवाहीको प्रक्रिया अगाडि बढ्छ। उहाँहरूको के जवाब हो, उहाँहरूले के गर्नुभएको छ त्यो सबै बुझेर हामीले चाहिँ त्यसपछि अगाडि बढाउँछ। वैशाख 23 गते हस्पिटलको गैर जिम्मेवारीपनाकै कारण 2 जनाको ज्यान गएको थियो। यस्तै दर्जनौं कोरोना संक्रमित बिरामीको ज्यान जोखिममा परेको थियो। मृतकको उपचारमा लागेको खर्च मिनहा गरिदिने भन्दै ढाकछोपको प्रयास नगरेको होइन, तर कमी कमजोरी एउटा भए पो लुकाउन सजिलो। यहाँ त दर्जनौं कमी कमजोरी छताछुल्ल भएको छ। सूर्यको किरणलाई हत्केलाले छेक्न खोज्नु र भक्तपुर इन्टरनेसनल हस्पिटलको कमी कमजोरी लुकाउन खोज्नु एउटै हो। यति हुँदा पनि हस्पिटल प्रशासन सुध्रिने पक्षमा छैन।
बरु यही हो मौका भन्दै त्यस्तै प्रकृतिको गल्ती दोहोर्याउँदै गएको भेटिएको छ। तर सञ्चालनको अनुमति दिएको मध्यपुर ठिमी नगरपालिका न त कानले सुनेको छ न त आँखाले नै देखेको छ। भक्तपुर इन्टरनेसनल हस्पिटललाई खुल्ला साढे जस्तै छोडिदिएको छ। त्यस्तो हस्पिटल नखोलेकै ठिक, बरु कम खुलुन्, गुणस्तर खुलुन् कि धेरै खोलेर कामै छैन। न गुणस्तर दिन सकेन, यस्तो महामारी छ होइन, कोभिडको यस्तो महामारी छ, अक्सिजनै पुर्याउन नसक्ने। पहिला चाहिँ एडमिसन गर्ने, त्यसपछि चाहिँ यो अक्सिजनै पुर्याउन नसके त गाह्रो भइहाल्छ नि सर। अहिले पनि अस्पतालको शय्या क्षमताभन्दा बढी कोरोना संक्रमित बिरामी भर्ना लिएको भेटिएको छ। त्यो पनि अक्सिजन बिरामीका आफन्तले ल्याउनु पर्ने शर्तमा। यो भन्दा गैर कानुनी र अराजकता अरू के नै हुन सक्छ। तर जिल्ला प्रशासन कार्यालय भक्तपुर, मध्यपुर ठिमी नगरपालिका, स्वास्थ्य सेवा विभाग र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मुख दर्शक भएर बसेको छ। चौतर्फी आलोचनापछि जिल्ला प्रशासन कार्यालय भक्तपुरले स्पष्टीकरण सोधेको छ। हस्पिटलले स्पष्टीकरण पेश गरेपछि कारवाही गर्ने जनाएको छ। के कारवाही हुन्छ त्यो भने हेर्न बाँकी छ। भक्तपुर इन्टरनेसनल हस्पिटलले बिरामी मार्ने उद्योग नै चलाएको भन्दा कति पनि फरक पर्दैन। बिरामीलाई उपचार गर्छु भनेर भर्ना लिने, तर बिचमै यो छैन त्यो छैन भन्दै बहानाबाजी गरेर बञ्चिन खोज्नु ठुलो अपराध हो। हस्पिटलमा पूर्वाधारको अभाव छ, स्रोत र साधन छैन भने बिरामीको उपचार होइन, बिरामी मार्ने उद्योग हो भन्दा फरक पर्दैन। अहिले पनि अवस्था त्यस्तै छ। बिरामी भर्ना लिने तर अक्सिजन दिन नसक्ने। भर्ना लिनु अगावै अक्सिजन आफै ल्याउनु पर्छ भनेर कागज गरेको छ हस्पिटल प्रशासनले। त्यो भन्दा निर्लज्जपना अरू के नै हुन सक्छ। खुलेआम बिरामीको जीवनसँग खेलवाड गर्ने भक्तपुर इन्टरनेसनल हस्पिटललाई कसैले लगाम लगाउन सकिएको छैन। विभिन्न प्रलोभन देखाएर बिरामी तान्ने यो हस्पिटलको नियति नै बनेको छ। यति हुँदा पनि कुनै निकायले यो हस्पिटललाई कारवाही गर्ने आँट गरेको छैन। अस्पताललाई सञ्चालन अनुमति दिएको मध्यपुर ठिमी नगरपालिका पनि अस्पतालको ढाकछोपमा खुलेरै उत्रिएका छन्। अहिले नगर प्रमुखलाई यो विषयमा जानकारी लिनका लागि हामीले पटक पटक सम्पर्क गर्ने प्रयास गर्यो, तर उहाँले फोन उठाउनु भएन। दोषीलाई कारवाही गर्नुको सट्टा पृष्ठपोषण गर्नु कदापि जायज छैन। गल्ती गर्दै जाने र छुट दिँदै जाने हो भने भोलिका दिनमा अस्पतालमाथिको विश्वास घट्दै जानेमा दुई मत छैन। मतियारलाई पृष्ठपोषण होइन, कारवाहीको दायरामा ल्याउनै पर्छ। भक्तपुर इन्टरनेसनल हस्पिटलको हकमा मध्यपुर ठिमी नगरपालिका धामी पनि आफै, झाँक्री पनि आफै बनेको कुरा प्रष्ट हुन्छ। हुन त जिल्ला प्रशासन कार्यालय भक्तपुरले अस्पताललाई स्पष्टीकरण सोधेको छ, तर अहिलेसम्म स्पष्टीकरण बुझाएको छैन। स्पष्टीकरण पेश भएपछि जिल्ला प्रशासन कार्यालयले कस्तो कारवाही गर्ने हो त्यो भने हेर्न बाँकी नै छ। प्रसङ्ग बाँकी नै छ। एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। भक्तपुर इन्टरनेसनल अस्पतालले मध्यपुर ठिमी नगरपालिकाबाट 15 शय्याको अनुमति लिएको छ, तर अहिले 30 शय्यामा सेवा दिइरहेको छ। यसले पनि अस्पतालको वैधानिकतामाथि नै प्रश्न चिन्ह खडा भएको छ। हुन त अहिले विषम परिस्थिति छ, अक्सिजनको चरम अभाव छ।
अन्य अस्पतालहरूले पनि अक्सिजनको अभावमा बिरामीहरूलाई अन्यन्त्र सार्ने गरेको भेटिएको छ। नेपाल मेडिकल कलेज एन्ड शिक्षण अस्पतालले अक्सिजन आपूर्ति गर्न नसकेको भन्दै बिरामीलाई अन्यन्त्र लैजान भनेको थियो। देशकै प्रतिष्ठित ग्रान्डी अस्पताल, मेडिसिटी अस्पताल लगायत दर्जनौं अस्पतालहरूले नयाँ बिरामी भर्ना नलिने जनाइसकेको छ। नर्भिक अस्पतालले पनि अक्सिजनकै अभावका कारण जुनसुकै बेला अकल्पनीय घटना हुन सक्ने भन्दै सचेत गराएको छ। मदरल्यान्ड अस्पतालले कोरोना संक्रमितलाई भर्ना लिँदा अक्सिजन सपोर्ट चाहिने भए सम्पूर्ण व्यवस्था संक्रमित पक्षलाई नै गर्नुपर्ने गरी सम्झौता गराउने गरेको भेटिएको छ। भक्तपुर अस्पताल लगायत अन्य दर्जनौं अस्पतालहरूमा अक्सिजन सकिएको छ, तर सबैले पूर्व जानकारी गराएको छ, न कि भक्तपुर इन्टरनेसनल हस्पिटल जस्तो बिरामीलाई झुक्क्याएर भर्ना गर्ने राख्ने गरेको छ। यो रिपोर्ट हेर्नुहोस्। बिरामी निको भइन्छ कि भनेर उपचार गर्न जाने हो, तर यहाँ त गैर कानुनी रूपमै बिरामीसँग कागज गराउँछन् अनि मात्र उपचार गर्न राजी हुन्छन् अस्पताल प्रशासन, जसमध्येको एक हो भक्तपुर इन्टरनेसनल हस्पिटल। एउटा बिरामीलाई आवश्यक पर्ने हरेक चिजको सुविधा गर्नु अस्पताल प्रशासनको दायित्व हो र हस्पिटल प्रशासनका लागि यी सबै प्रक्रिया पुर्याउनै पर्छ। यदि बिरामीलाई यी अत्यावश्यक सेवा पुर्याउन सक्दैन भने त्यस्ता अस्पताल सञ्चालनको कुनै औचित्य छैन। अक्सिजन उपलब्ध गराउन नसक्ने हस्पिटलले बिरामीको उपचार गर्छु भनेर बिरामी भर्ना लिनु ठुलो अपराध हो। अक्सिजन आफै लिएर आउनुस् अनि मात्रै बिरामीको उपचार गर्छु भनेर कागज गर्नु हस्पिटलको अर्को ठुलो अपराध हो, जुन भक्तपुरको कौशल टार स्थित भक्तपुर इन्टरनेसनल हस्पिटलले गरेको पाइएको छ। वैशाख 23 गते हस्पिटलले अक्सिजन उपलब्ध गराउन नसकेकै कारण 2 जनाले ज्यान गुमाउनु परेको थियो। तर यति लापरवाही हुँदा समेत पावर र पहुँचको अगाडि कसैको दाल गलेन। यही भएर होला सुध्रिनुको सट्टा झन्झन बेप्रवाह खुल्लेआम कोरोना संक्रमित बिरामीको उपचारको नाममा व्यापार गरिरहेको छ। आइसियुमा राख्नुपर्ने बिरामीलाई आइसियु जस्तै बनाएर उपचार गरिदिन्छु भन्दै बिरामीको जीवनसँग खेलवाड गरेको भेटिएको छ। बिरामीको अभिभावकसँग अक्सिजन आफै ल्याउने शर्तमा अझ कागज गराएर उपचार गरेको भेटिएको छ। यस्तै कालो करतुत फेला परेको छ, तर नियमन गर्ने निकाय चुपचाप टुलु हेरेर बसेको छ। खुल्लेआम बिरामीको जीवनसँग खेलवाड गर्ने भक्तपुर इन्टरनेसनल हस्पिटललाई कसैले लगाम लगाउन सकेको छैन। अस्पताललाई सञ्चालन अनुमति दिएको भक्तपुर ठिमी नगरपालिका पनि अस्पतालको ढाकछोपमा खुलेरै उत्रिएका छन्। हामीले नगर प्रमुखलाई यो विषयमा जानकारी लिनका लागि पटक सम्पर्क गर्ने प्रयास गर्यौं, तर उहाँले फोन उठाउनु भएन। मेयरज्यू गलत गर्नेलाई उम्काउन खोज्ने होइन, कारवाहीको भागीदार बनाउनेतिर लाग्ने हो कि दोषीलाई कारवाही गर्नुको सट्टा पृष्ठपोषण गर्नु कदापि जायज छैन। विभिन्न प्रलोभन देखाएर बिरामी तान्ने यो हस्पिटलको नियति नै बनेको छ। यति हुँदा पनि कुनै निकायले यो हस्पिटललाई कारवाही गर्ने आँट गरेको छैन। हुन त अहिले विषम परिस्थिति छ, अक्सिजनको चरम अभाव छ। अन्य अस्पतालहरूले पनि अक्सिजनको अभावमा बिरामीहरूलाई अन्यन्त्र सार्ने गरेको छ।
नेपाल मेडिकल कलेज एन्ड शिक्षण अस्पतालले अक्सिजन आपूर्ति गर्न नसकेको भन्दै बिरामीलाई अन्यत्र लैजान भनेको थियो। मेडिसिटी अस्पतालले कोरोना लागेका गम्भीर बिरामी भर्ना नलिने जनाइसकेको छ। मदरल्यान्ड अस्पतालले कोरोना संक्रमितलाई भर्ना लिँदा अक्सिजन सपोर्ट चाहिने भए सम्पूर्ण व्यवस्था संक्रमित पक्षले नै गर्नुपर्ने गरी सम्झौता गराउने गरेको छ। भक्तपुर अस्पताल लगायत दर्जनौं अस्पतालहरूमा अक्सिजन अभाव देखिएको छ, तर सबैले पूर्व जानकारी गराएको छ। न कि भक्तपुर इन्टरनेसनल हस्पिटलको जस्तो बिरामीलाई झुक्क्याएर भर्ना गरेर राख्ने काम गरेको छ। मतियारलाई पृष्ठपोषण होइन, कारवाहीको दायरामा ल्याउनु पर्छ। भक्तपुर इन्टरनेसनल हस्पिटलको हकमा मध्यपुर ठिमी नगरपालिका धामी पनि आफै झाँक्री पनि आफै बनेको कुरा प्रष्ट हुन्छ। हुन त जिल्ला प्रशासन कार्यालय भक्तपुरले अस्पताललाई स्पष्टीकरण सोधेको छ, तर अहिलेसम्म स्पष्टीकरण बुझाएको छैन। स्पष्टीकरण पेश भएपछि जिल्ला प्रशासन कार्यालयले कस्तो कारवाही गर्ने हो त्यो भने हेर्न बाँकी नै छ। हुन त देशका प्रतिष्ठित अस्पतालहरूमा समेत अहिले अक्सिजनको चरम अभाव देखिएको छ। अक्सिजनको चरम अभाव अहिले देशका दर्जनौं अस्पतालहरूले खेपिरहेको छ। हजारौं बिरामी अक्सिजनको पर्खाइमा बसिरहेका छन्। अक्सिजन उद्योगदेखि सिडिओ कार्यालय, सिसिएमसी मन्त्रालयसम्म अक्सिजन चाहियो भन्दै हार गुहार गरिरहेका छन्, तर पनि कहीँ कतैबाट पनि अक्सिजनको व्यवस्थापन हुन सकेको छैन। तर सरकार र प्रतिपक्षी दलहरू जनतालाई भन्दा कुर्सी लुछाचुडीमा बढी केन्द्रित बनेको छ। यदि यही अवस्था रहिरहने हो भने अक्सिजनकै अभावमा कोरोना संक्रमित हजारौं बिरामीले ज्यान गुमाउन सक्ने अवस्था नआउला भन्न सकिन्न। विकृति र विसङ्गति विरुद्धको हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त जनताको खबर आजलाई यति नै। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।